मोतीराम भट्टले चाहिँ संस्कृत भाषा र नेपाली भाषालाई जोड्ने काम पनि गर्नुभएको थियो। उहाँ चाहिँ नेपाली, अङ्ग्रेजी, उर्दू, हिन्दी, संस्कृत लगायत 7वटा भाषाका ज्ञाता हुनुहुन्थ्यो भन्ने कुरा पनि विद्वानहरूले चर्चा गरेका छन्। तैपनि मोतीराम भट्टको संस्कृत विद्वत व्यक्तित्वको त्यति धेरै चर्चा भएको छैन। उहाँको नेपालीको पाटो मात्रै प्रकाशमा आएको छ, संस्कृतको पाटो चाहिँ त्यति प्रकाशमा आएको छैन। त्यसैले गर्दाखेरि हामीले यो कार्यक्रम चाहिँ मोतीराम भट्टको जन्म जयन्तीका अवसरमा हामी मोतीराम भट्टलाई पनि सम्झौँ, मोतीराम भट्टलाई पनि सम्मान गरौँ र मोतीराम भट्टको र संस्कृतको नाता चाहिँ के हो भन्ने बारेमा पनि चर्चा गरौँ। मोतीराम भट्टले संस्कृतलाई के कस्तो गुण लगाएका थिए, संस्कृतका के कस्ता सामग्रीहरूलाई नेपालीमा चाहिँ उतारेर नेपालीमा ल्याएर नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा योगदान दिएका थिए, त्यो विषयको पनि चर्चा गरौँ भन्ने पनि यो कार्यक्रमको उद्देश्य हो। त्यस्तै गरिकन नेपालीमा चाहिँ अहिले समस्या पूर्तिको एउटा प्रवाह मोतीराम भट्टले सुरु गरेर अहिलेसम्म पनि चल्दै आइरहेको छ। तैपनि यो चाहिँ संस्कृतमा नै यो चाहिँ समस्या पूर्तिको प्रवाह चलिरहेको थियो भन्ने कुरा सामान्य बोध भएको विषय हो। त्यसले गर्दाखेरि संस्कृतमा चाहिँ संस्कृतको चलन चल्तीमा रहेको समस्या पूर्तिको एउटा प्रवाहलाई, एउटा चाहिँ क्रमलाई मोतीराम भट्टले नेपालीमा चाहिँ उतारेर नेपालीमा आज चाहिँ यत्रो समय बितिसक्दाखेरि पनि त्यो चाहिँ 100 वर्षभन्दा पार हामी आइसक्यौँ र पनि त्यो समस्या पूर्तिको प्रवाह नेपाली भाषा साहित्यमा चलिरहेको छ। यो संस्कृतबाटै सुरु भएको समस्या पूर्तिको चाहिँ उपक्रम चाहिँ त्यो संस्कृतमा चाहिँ कता कता अहिले हामी नेपालीहरूले बिर्सिएको हो कि हामीलाई याद नभएको हो कि भन्ने जस्तो अवस्था सृजना भएको छ। त्यसले गर्दाखेरि त्यो समस्या पूर्तिको प्रवाहलाई पनि हामी संस्कृतको चाहिँ प्रवाहसँग जोडेर हेरौँ। संस्कृतमा पनि एकपटक यो समस्या पूर्तिको चाहिँ सन्दर्भ चलाएर हेरौँ भन्ने पनि यो सन्दर्भ हो। यसरी मोतीराम भट्ट र समस्या पूर्तिलाई पनि जोड्ने, मोतीराम भट्टले चाहिँ संस्कृत भाषा साहित्यको विकासमा अथवा संस्कृत भाषा साहित्यबाट दोहन गरेर नेपाली भाषा साहित्यको विकासमा दिनुभएको योगदानको पनि चर्चा गरौँ भन्ने चाहिँ यो कार्यक्रमको चाहिँ मकसद चाहिँ हो। र मोतीराम भट्टलाई नेपाली साहित्यमा धेरै कोणबाट चाहिँ व्याख्या विवेचना गरिएको छ। त्यति मात्र नभएर मोतीराम भट्टलाई हाम्रा चाहिँ महाकवि भरतराज शर्मा मन्थलीयले एउटा काव्य नै लेखेर मोतीराम भट्टको चाहिँ वैदिश्यको, मोतीराम भट्टका चाहिँ विद्वत्ताको चाहिँ चर्चा गर्नुभएको छ। मोतीराम भट्टले 7-8वटा भन्दा बढी कृतिहरू उहाँका चाहिँ प्रकाशित भएका छन्। 60 भन्दा बढी नै कृतिहरू छन् र ती कृतिका माध्यमबाट उहाँले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ भानुभक्तलाई चाहिँ जीवित पार्नेदेखि लिएर गएर यदि मोतीराम भट्ट नहुनु भएको भएदेखि सायद भानुभक्तका कृतिहरू चुदिकै चाहिँ त्यो चाहिँ पढ्नाधार किताबहरू चुदिकै खोलामा बगेर पनि समाप्त हुन सक्थे र भानुभक्तलाई कसैले नचिनिकन चाहिँ भानुभक्तको चाहिँ अन्त्य हुन पनि सक्थ्यो। त्यस्तो अवस्थामा चाहिँ मोतीराम भट्टले नै भानुभक्तलाई उत्खनन गरेर नेपाली जनमानसमा चाहिँ बलियो आधार स्तम्भको रूपमा चाहिँ स्थापना गर्नुभएको हो। त्यसले गर्दाखेरि चाहिँ जहाँ चाहिँ मोतीराम भट्ट हुन्छन् त्यहाँ भानुभक्त आचार्य हुन्छन् र जहाँ भानुभक्त आचार्य हुन्छन् त्यहाँ मोतीराम भट्ट हुन्छन्। अर्थात् यी मोतीराम भट्ट र भानुभक्त आचार्य मानव एउटै सिक्काका चाहिँ दुई पाटा जस्ता रूपमा चाहिँ रहेका छन्। त्यसैले गर्दा नेपाली भाषा साहित्यमा अनेक कोणबाट चर्चा गरिए पनि संस्कृतमा त्यति धेरै मोतीराम भट्टको पनि भानुभक्त आचार्यको पनि चर्चा गरिएको छैन। 1000 श्लोकमा छरिएको चाहिँ अध्यात्म रामायणले मोतीराम भट्टले 1400 श्लोकमा कसरी चाहिँ ल्याएका थिए, ती चाहिँ संस्कृतको र चाहिँ उसको चाहिँ नेपालीका ती धेरै श्लोकहरूको चाहिँ लेखन, अनुवादन अथवा त्यसको भावग्रहणपूर्वक लेखन आदि काम कसरी गर्नुभएको थियो भनेर यसरी भानुभक्तका विषयमा पनि संस्कृतको पाटोसँग जोडिएर भानुभक्तको व्यक्तित्वको कृतित्वको अध्ययन त्यति भएको पाइँदैन।
त्यसै गरी मोतीराम भट्टको बारेमा पनि अध्ययन भएको पाइँदैन संस्कृतसँग जोडेर। त्यसो भएर हामीले यो प्रयत्न गरेका हौँ र मोतीराम भट्टलाई जीवित पार्ने काम चाहिँ त हाम्रो भरतराज शर्मा मन्थलीयको यो काव्य जो मोतीवृत्तम छ यसमा 104-5 श्लोक संस्कृतका रहेका छन् र उहाँले चाहिँ त्यसको चाहिँ रचना संस्कृतमा गरेर त्यसको चाहिँ पुरै चाहिँ मल्लिनाथकै जस्तो चाहिँ व्याख्या, टीका टिप्पणी, त्यसको चाहिँ अन्वय, पद पदार्थ, कोश, काव्य व्याकरण प्रदर्शनपूर्वक त्यसको चाहिँ व्याख्या पनि आफै गर्नुभएको छ। त्यो चाहिँ शेष मल्लिनाथको जस्तै अथवा चाहिँ शेषराज रेग्मीकै चेला हुनुहुन्छ भरतराज मन्थलीय। उहाँले शेषराज गुरुले जुन एउटा चाहिँ व्याख्याको चाहिँ पद्धति प्रक्रियालाई अगाडि बढाउनु भएको थियो त्यो अनुसार मोतीवृत्तम लेखेर उहाँले त्यसको व्याख्या सामान्य नेपालीमा र संस्कृतमा चाहिँ सुन्दर व्याख्या पनि गर्नुभएको छ, जसले चाहिँ मोतीराम भट्टलाई संस्कृतमा जीवित तुल्याएको हामीले महसुस गरेका छौँ। त यो कृतिले चाहिँ मोतीवृत्तमले मोतीराम भट्टलाई पनि संस्कृत वाङ्मयमा चाहिँ जीवित तुल्याएको छ भने संस्कृत वाङ्मय र मोतीराम भट्टको सम्बन्धलाई पनि यसले स्थापित गरेको छ र चाहिँ स्वयं भरतराज मन्थलीयलाई पनि मोतीराम भट्टका साथै चाहिँ जीवित र चाहिँ अमर तुल्याएको छ भन्ने मेरो चाहिँ भावना रहेको चाहिँ छ। यसमा म एउटा श्लोक चाहिँ यसैबाट चाहिँ पहिलो श्लोक भनेर म आफ्नो कुरा पनि टुङ्ग्याउँछु र पछि प्रसङ्ग आयो भनेदेखि फेरि त्यसमा फेरि प्रसङ्ग जोडौँला। पहिलो श्लोक यसरी प्रारम्भ गर्नुभएको छ, अर्थेषु लुब्धा कवयोऽपि दग्धा, अर्थेषु लुब्धा कवयोऽपि दग्धा, स्तुवन्ते दुर्वृत्तमपीव मुग्धाः, अभूरिवित्तस्य गुणोत्तमस्य श्लाघास्ते लोके विरला जनस्य। यो किसिमको चाहिँ पद्य उहाँले सुरु गर्नुभएको छ। नेत्रेण मुक्ता नपि नेत्रयुक्ता न तद्विहीना नपि तद्विहीनात्, अर्थ करोत्यत्र जगत्यनर्थं, न दोषभाज कवयस्तदर्थं, न दोषभाज कवयस्तदर्थं। एवं रीत्या यो चाहिँ उहाँको चाहिँ मोतीराम भट्टको बारे अत्यन्त सुन्दर, ज्यादै सुन्दर, मैले यो पुरै पढाएको छु, अत्यन्त राम्रो प्रभावकारी मलाई लागेको छ। त यसले चाहिँ यो मोतीवृत्तमले मोतीराम र संस्कृतको सम्बन्धलाई पनि जोडेको छ, मोतीरामलाई संस्कृत वाङ्मयमा जीवित पनि पारेको छ र स्वयं चाहिँ भरतराज मन्थलीयलाई पनि संस्कृत वाङ्मय र मोतीराम भट्टसँग जोडेर जीवित पारेको छ। यो कृतिको बारेमा पनि समय सन्दर्भमा चर्चा हुँदै रहला विद्वानहरूका बीच। मैले यो धेरैलाई त थाहा छ, कतिपय विद्वानहरूले पढ्नु भएको छ, यो संस्कृत विश्वविद्यालयले छापेको पुस्तकहरू मध्येको एउटा पुस्तक चाहिँ रहेको छ। त यिनै शब्द सुमनका साथ म आज यहाँ जोडिनुभएका समस्त महानुभावहरूमा फेरि संस्थाको तर्फबाट मेरो तर्फबाट पनि हार्दिक स्वागत र अभिनन्दन टक्राउँदछु। सम्पूर्ण महानुभावहरूमा स्वागतम, सुस्वागतम, सुस्वागतम। जय तु संस्कृतम, जय तु संस्कृतम, जय तु संस्कृतम। हस्, आदरणीय डाक्टर नवराज कट्टेलज्यू प्रति म हार्दिक आभार प्रकट गर्दछु। मोतीराम भट्टले संस्कृत क्षेत्रमा के कति योगदान पुर्याउनु भएको छ भन्ने कुराको उहाँले चाहिँ थालनी सङ्केत गर्नुभएको छ र यहाँ हाम्रो गोपाल भण्डारी सर जोडिने प्रयत्नमा हुनुहुन्छ। यहाँ अडियो मिलिरहेको छैन, त्यहाँ मिलाउनु होला भन्दैछु। हामी अब बिस्तारै समस्या पूर्ति सुन्नेतर्फ चाहिँ जाउँ र अब म यहाँ देखिएकै क्रम अनुसार चाहिँ बोलाउँछु र यसपछि अब विष्णु देवकोटा गुरुलाई म समस्या पूर्ति सुनाउन र संस्कृत र मोतीरामको सम्बन्धका बारेमा पनि केही सङ्केत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हनुमनजी, हाम्रो कृष्ण गेवालीले चाँडै जाने भन्नुभएको छ, मम स्वल्पा सन्ति कविता कविता मम अधिकाः न सन्ति। सम्मान्य अध्यक्ष महोदयाः, समादरणीयाः अस्याः जयतु संस्कृतम् इति संस्थायाः सदस्य सचिव महोदयाः, अन्ये अत्र समस्या पूर्ति विधौ सम्बद्धाः विद्वांसः, अहमपि जयतु संस्कृतम् इति संस्थायाः सदस्यः अस्मि, संस्कृतप्रियश्च।
एतावता अत्र खलु जयतु संस्कृतम् इति संस्थायां श्रद्धा भक्ति समन्वितः सन् संस्कृतं विश्वभाषा इति शीर्षके श्लोकत्रयं मया रचितं वर्तते। तत् ताः ते रचिताः श्लोका अहं श्रावयामि। लोके वेदे च यस्य संस्कृतं विश्वभाषा इति शीर्षके लोके वेदे च यस्य गुणनिधि निलया व्याकृतिः पाणिनीया लोके वेदे च यस्य गुणनिधि निलया व्याकृतिः पाणिनीया शब्दानां राशिराढ्यो विविध गुणमयः स्वादगाम्भीर्ययुक्तः दुष्टैश्चान्यैश्च शब्दैर्विकृतिविरहिता साधुभिः शोभमाना गिर्वाणानाञ्च वाणी सुरमुनिमहिता संस्कृतं विश्वभाषा। अपरः अस्ति एकस्मात् अततोऽपि कृत विविध विधैः प्रत्ययैर्जातरूपा साध्यावस्था क्रियैव भवति नवतिका स्थानीभूतैर्लकारैः सन्नादीनां लकारे स्वपि भवति सा साधितानां च संख्या सार्धा चातुस्सतीया लसति बहुपदा संस्कृतं विश्वभाषा। पुनः श्रूयताम्। एकस्मात् धातुतोऽपि कृत विविध विधैः प्रत्ययैर्जातरूपा साध्यावस्था क्रियैव भवति नवतिका स्थानीभूतैर्लकारैः सन्नादीनां लकारे स्वपि भवति सा साधितानां च संख्या सार्धा चातुस्सतीया लसति बहुपदा संस्कृतं विश्वभाषा। वक्तुं योग्यस्य कंप्यूटर इति विधये योग्य भाषा मताया वक्तुं योग्यस्य कंप्यूटर इति विधये योग्य भाषा मताया नासा वैज्ञानिकैः सा विहित सहमतो निर्णये प्रापिता च संक्षेपात् सक्षमत्वात् पदसकलके पथ्यलेख्यस्य साम्यात् पाश्चात्यैराश्रिता तैर्मधुररसमयी संस्कृतं विश्वभाषा। वक्तुं योग्यस्य कंप्यूटर इति विधये योग्य भाषा मताया नासा वैज्ञानिकैः सा विहित सहमतो निर्णये प्रापिता च संक्षेपात् सक्षमत्वात् पदसकलके पथ्यलेख्यस्य साम्यात् पाश्चात्याश्रिता तैर्मधुररसमयी संस्कृतं विश्वभाषा। मम देशभक्ति इत्यत्र श्लोकद्वयं वर्तते तत् श्रावयामि। नेपाल माता प्रकृते परा स्थली हैमी प्रभा दिव्यति यत्र शुभ्रा वैदेशिकानां भ्रमणाय रुच्या तेनैव सत्या मम देशभक्तिः। नेपाल माता प्रकृते परा स्थली हैमी प्रभा दिव्यति यत्र शुभ्रा वैदेशिकानां भ्रमणाय रुच्या तेनैव सत्या मम देशभक्तिः। वैदेशिकैराक्रमितुं न शक्या वीरैर्भटैश्चापि सुरक्षिताया सौन्दर्य सारल्य गुणैर्विशिष्टा तस्मात् सदास्ते मम देशभक्तिः। वैदेशिकैराक्रमितुं न शक्या वीरैर्भटैश्चापि सुरक्षितायाः सौन्दर्य सारल्य गुणैर्विशिष्टाः तस्मात् सदास्ते मम देशभक्तिः। इदं अस्मिन् शीर्षकद्वये मया खलु कविताः यथाशक्ति श्राविता अन्येषां पर्यायः आगमिष्यति। अस्माकं समस्या पूर्ति इत्यत्र प्राचीन समये बहवः कवयः अनेके कविताः रचितवन्तः सन्ति तेषाम् अनुकरणमात्रम्। अथ च मोतीराम भट्टस्य कृते श्रद्धा समर्पणार्थम् अयं कार्यक्रमः विद्यते। अहमपि श्रद्धाञ्जलिं च तत्र समर्पयामि। एतरादिशाः खलु कार्यक्रमाः अग्रिमेष्वपि वर्षेषु भवेयुरिति च अहं वाञ्छयामि। शोभनं जयतु संस्कृतम्। धन्यवादः सन्तु। गुरुभिः अतीव गुणगणितः विविध गुणभूषितः कविता श्राविता धन्यवादः सन्तु। अनन्तरं कविता समस्यापूर्ति कवितां श्रावयितुम् अहं विद्यावारिधि उपाधि युतान् प्राध्यापकान् नारायण प्रसाद खनाल महाभागान् अनुरोणद्मि। नारायण प्रसाद खनाल। नमो नमः। नमो नमः। सर्वेभ्यो नमो नमः। नमो नमः। अध्यक्ष महोदयाः, उपस्थिताः सर्वेपि गुरवः। प्रकाशम् अभिमुखो भूत्वा श्रावयतु भवान्। प्रकाशाभिमुखो भूत्वा
दृश्यमाण मुखाभिः न शोभना दृश्यते न वा? दृश्यते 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 दृश्यते। अद्य दिने विशेषतया मोतीरामभट्टस्य संस्कृतविषयिणी चर्चा कृते पुरस्कृत विदुषाय गोपाल महोदयाय अहं स्मरामि। ततः बहूनि विषय वस्तूनि ज्ञायन्ते इति अस्माकं विचारः। अद्य मोतीरामभट्टस्य जन्ममृत्युदिवस विषयांशी। अतः अस्मिन् दिवसे जयतु संस्कृतया संस्थया स्थापितं समस्यापूर्तिविषयकं कवितानिर्माणं कार्यं वर्तते। तस्य कृते केवलम् उपस्थितिं अत्र प्रस्तोतुम् अहम् अग्रे सरामि। संस्कृतं विश्वभाषा इति सर्वप्रथमम् अस्य शीर्षके अहं पद्यमेकं सर्वप्रथमं स्रग्धरा छन्दसि, ततः परं मन्दाक्रान्ता छन्दसि, ततः परं पद्यत्रय अनुष्टुभि इति पद्य पञ्च उक्त्वा विरमामि। प्रत्याहारेषु चास्ते नट नृप परभाग वर्णमालाक्षरेष्वल् अल्भिर् समेतं पदमिदमखिलं लिख्यते ALL। अल्भिर् समेतं पदमिदमखिलं लिख्यते ALL। सर्वाया वस्तुजाता निखिलमखिलयोः अल्पदा ज्ञायते सा। विद्भिर्बुद्ध्या हि वाचां सुविमलमतिभिः संस्कृतं विश्वभाषा। विद्भिर्बुद्ध्या हि वाचां सुविमलमतिभिः संस्कृतं विश्वभाषा। कश्चिद् भाषाध्ययन निपुणः सुप्तिङन्तं कृदन्तं नामाख्यातं विविध विधिना तद्धितान्तं समासं ध्यायं ध्वनिरणुयुतस्फोटभङ् माधुरीभिर्विश्लेष्यन्ते ह्यगददधुना संस्कृतं विश्वभाषा। स्वरव्यञ्जनशाकाशं वर्णमातृकयान्वितं संस्कृतं विश्वभाषेव वाङ्नटिर्यत्र नृत्यति। षोडश स्वरवैराजं 37 व्यञ्जनाधिपं संस्कृतं विश्वभाषैव 50 वर्णमातृकं सर्वभाषामयी वाणी दैवी वाग्या विधीयते। संस्कृतं विश्वभाषैव सर्वभाषातिरिच्यते। समाप्तं। नमो नमः। धन्यवाद। शोभनं वाचनं। धन्यवादः सन्तु। धन्यवादः सन्तु। प्राध्यापक डाक्टर नारायण प्रसाद खनालज्यूलाई अत्यन्त सुन्दर समस्यापूर्ति कविताका लागि। र यसपछि म बद्री लम्साल गुरुलाई कृष्ण गेवालीजीलाई हतार गरिदिनु ल बद्री लम्साल गुरुपछि अनि कृष्ण गेवाली ज्यूलाई म अनुरोध गर्नेछु। बद्री लम्साल गुरुलाई। हजुर नमो नमः। हजुर सर्वेषु विद्वज्जनेषु अद्य युवा कवे मोतीरामभट्टस्य जन्मदिवसः मृत्युदिवसश्च। अद्य कविवरः मोतीरामभट्टः समस्यापूर्तिकारः, गजलकारः, कवि आसीत्। स्वल्पायुषैव दिवंगतः। परं युवा कवि मोतीरामभट्टस्य
विशेष योगदानः नेपाली साहित्ये संस्कृत साहित्ये च अस्ति। अद्य मम समस्यापूर्ते विषय मम देशभक्ति। एकेव विषये मया समस्यापूर्ति कृता। अहं श्रावयामि, शृण्वन्तु भवन्तः। वसन्ततिलका छन्दसि मम कविता अस्ति, मम देशभक्ति। मेची सरित्प्रवहनात् खलु कालिकायां नैपाल भूमि परिरक्षण वेदिकायां मद्रक्तबिन्दु अभिभागधरं कथञ्चेत् न स्यात् परं विचलिता मम देशभक्ति। कैलासदीप्ति मधुलां भजते विशुद्धां हैमी प्रपात तरला परलालसाया जागर्मि राष्ट्र रतिमर्जयितुं रिरक्षुः पुण्येन्दुबिम्ब पृथुला मम देशभक्ति। श्रीमुक्तिनाथ मृगनाथ सनाथितायां हैमाद्रिपावित जलामलकान्तिकायां वैदेहराजतनयार्जव शोभितायां रम्यावनौ विचरिता मम देशभक्ति। रम्यावनौ विचरिता मम देशभक्ति। सीता सती भ्रिकुटिका मदमोदमत्ता व्यासादि विप्र मुनिवृन्द गुणानुरक्ता। सीता सती भ्रिकुटिका मदमोदमत्ता व्यासादि विप्र मुनिवृन्द गुणानुरक्ता। पृथ्वी नरेन्द्र प्रवरार्जित राजलक्ष्मी बुद्ध प्रबोध रसिका मम देशभक्ति। धनार्जने विभव शून्य गते पथे वा प्राण प्रयाण समये गलदंग वृत्ते घोरासु बारिजन घात प्रताडनासु न स्यात् परं विचलिता मम देशभक्ति। धनार्जने विभव शून्य गते पथे वा प्राण प्रयाण समये गलदंग वृत्ते घोरासु बारिजन घात प्रताडनासु न स्यात् परं विचलिता मम देशभक्ति। इति मम कविता। जयतु संस्कृतम्। अहं विरमामि। सुन्दरी कविता, शोभना सुन्दरी कविता। अतीव हृदयल्लादिका, अतीव मनोहरा। सुकोमला मनोहराज। धन्यवाद। अनन्तरं कृष्ण गेवाली महाभागान् स्वकीयां समस्यापूर्तिं श्रावयितुम् अनुरोणद्मि। धन्यवादाः सञ्चालक महोदय। जयतु संस्कृतं संस्थायाः समादरणीय अध्यक्ष महोदय, अन्ये पदाधिकारिणश्च, सर्वे कवयः मनीषिणः विद्वांस। अद्य दिवसे मयापि प्रयासो विहित, प्रयास अतीव अपरिपक्व। किञ्चित् क्षणपूर्वं बहवय अतीव मनोहारिण्यः कविता श्रुताः श्राविताश्च। मम कविता तुलनात्मकदृष्ट्या अतीव अपरिपक्वा वर्तते इति मम धारणा। श्रावयामि। अद्य विरचिता पङ्क्तिद्वयी कविता, केवलं पङ्क्तिद्वयं वर्तते। समस्या वर्तते नेपालरत्नं भव। नेपालस्य हितं सुचिन्त्य मनसा कर्तव्यतां पालय। राष्ट्रोत्थान समृद्धि शान्ति सुख प्राप्त्यर्थं सचेष्टो भव। धर्माधर्म विवेक पोषित धिया दैनन्दिनं व्याहर। मानं जन्मभूमे सुरक्ष्य नितरां नेपाल रत्नं भव। भ्रष्टाचार कुशासनादि त्यक्त्वा सुखेनाचर।
भ्रष्टाचार कुशासनादि विकृतिस् त्यक्त्वा सुखेनाचर लोभं मुञ्च स्वयोग्यतार्जित धनं तोषेण वै स्वीकुरु स्थित्वा जन्मभुवां श्रमार्जित सुखं स्वेदं समास्वादय स्वीयां मातृधरां सुसज्जय मुदा नेपाल रत्नं भव। सुन्दर सुन्दर समाप्त। अतीव मनोहरी सुन्दर अतीव सुन्दर सुललिता प्रयास कविता धन्यवाद। अतीव समसामयिकी कविता छ। धन्यवाद। धन्यवाद सन्तोष। अग्रेका छन्। र हाम्रो यस कार्यक्रममा प्राध्यापक डाक्टर चन्द्रमणि नेपाल गुरुको उपस्थिति रहेको छ। म स्वागत सम्मान गर्दछु गुरुलाई। नमस्कार नमस्कार। बच्चाहरूको आवाज कहाँको आउँछ? र यसपछि म समस्यापूर्ति कविता वाचनका लागि गुरु छत्रपति दाहाल छत्रपति दाहालज्यूलाई म अनुरोध गर्दछु। गोपालजीकै सुन्ने हो कि कसो गर्ने? है गोपाल सरको यहाँ अडियो मिलिराखेकै छैन, यहाँ ऊ मात्रै भइरहेको छ। ए त्यो न ल अब समस्या पूर्ति नै सुनाउ न त। हुन्छ ल छत्रपति दाहाल सर। हजुर नमस्काराणि सन्तु। श्रूयते? श्रूयते। अद्य मोतीराम जयन्ती दिवसस्य उपलक्ष्ये सर्वप्रथम मोतीरामं स्मरामि, पितॄन् च स्मरामि। मया समस्यापूर्ति संस्कृतं विश्वभाषा विषये रचितं वर्तते। न अहं तत् श्रावयामि मन्दाक्रान्ता छन्दसि। संस्कृतं विश्वभाषा एषा भाषा सुललित पदाकर्षिका चिन्मयी च एषा भाषा खलु सुविदिता बोधिनी वेदिनी च ब्रह्मानन्दं प्रणवरसदं संस्कृतं देवभाषा लोकेऽस्मिन् यत् परमसुखदा संस्कृतं विश्वभाषा संस्कारस्य पदवचनयोर्मन्त्रवाक्यस्य धारा संस्कारस्य पदवचनयोर्मन्त्रवाक्यस्य धारा सम्यक् भाषा खलु हृदयतो निःसृता विश्वभारा भो भो आङ्ग्ला पठत मधुरां देवतानां च भाषा भो भो नाङ्ग्ला पठत सुतरां संस्कृतं विश्वभाषा। धन्यवाद। महानन्द महोदय तत्र लाइव प्रत्यक्ष प्रसारण दर्शयति कम्प्यूटर यन्त्रे, परन्तु मम मोबाइल यन्त्रे नैव दर्शयति। भवतः तत्र मोबाइल यन्त्रे दृष्ट्वा तत् सार्वजनिकीकरणं तत्र विधेयम् इति मम मोबाइल यन्त्रे नैव दर्शयति। पब्लिक इति कृतवान् आसम्। अधुना पश्यन्नस्मि अहम्। अत्र भवतः मोबाइल यन्त्रे अस्ति न वा न दृश्यते अत्र, परं मया अत्र रेकर्ड विहिता वर्तते। रेकर्ड अभिलेख विहिता अस्ति, समस्या न जायते। भवान् तत्र दर्शयति एव। तत्र प्रयत्नः करोतु भवान्। तत्र किं जातम् अस्ति? तत्र पृष्ठे तु किं लाइव फेसबुक इति दर्शयति, लाइव फेसबुक इति दर्शयति एव। तथा एव दृश्यते। अत्र तु दर्शयति, परं किम् अस्ति अत्रतः किमपि न भवति। अत्रतः भवतः सन्निधौ एव वर्तते तत्र कुञ्जिका, भवान् एव करोतु तत्र। अनन्तरं समस्यापूर्ति कवितां श्रावयितुम् अहं वेदप्रसाद पन्थ महाभागान् अनुरुणद्मि। गोपाल सरको के समस्या भएछ? नत्र त मुख्य उहाँको सुन्नु पर्थ्यो।
उहाँको अडियो मिलिरहेको छैन मैले नमो नमः। भने वेद प्रसाद पन्थ महाभागा ल पन्त सरको मम समस्या पूर्ति कविता नास्ति केवल श्रवण मात्रमपि सुन्दरं भवति इति विचार्य अहम् अत्र उपस्थितोऽस्मि। नेपाली भाषायां किञ्चित् शुभकामनां तत्र मोतिरामं प्रति श्रद्धाञ्जलिं च भवेत्। धन्यवाद। म यहाँ चाहिँ नि यो जयतु संस्कृतमले अत्यन्त राम्रा कामहरू केन्द्रले गरिरहेको छ। अहिलेसम्म जयतु संस्कृतले संस्कृत भाषा उत्थानको लागि धेरै कुराहरू चाहिँ गरिरहेको हुनाले मलाई अत्यन्तै मन परेर यो कार्यक्रममा मलाई उपस्थित हुन मन लाग्छ र उपस्थित भएको छु। र जयतु संस्कृतमको माध्यमबाट हामीले जसरी यो केही समय पहिले चाहिँ धेरै किताबहरू पुराना किताबहरूलाई सरलीकृत गरेर चाहिँ नेपाली भाषामा बुझ्ने गरी लेखेर प्रकाशन गर्ने यसको एउटा चाहिँ महत्त्वपूर्ण काम अपि न श्रूयते श्रूयमाणः वर्तते एउटा त्यो अत्यन्त महत्त्वपूर्ण काम चाहिँ नि यो हाम्रा पुरानो चाहिँ नि हाम्रो धर्म संस्कृतिका चाहिँ ग्रन्थहरू संस्कृत ग्रन्थहरूलाई नेपाली भाषामा उल्था गरेर नेपाली भाषामा बुझ्ने गरी जुन चाहिँ यो जयतु संस्कृतमले प्रकाशन गर्दै आएको छ त्यसप्रति म जयतु संस्कृतमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र म आभारी छु। त्यसै गरी जयतु संस्कृतमले यो सुरुदेखि नै संस्कृत भाषा चाहिँ नि प्रत्येक स्कुलमा विद्यालयहरूमा पढाउने एउटा व्यवस्था गर्नुपर्छ भनेर जुन चाहिँ नि पाठ्य पुस्तकहरू तयार गर्ने एउटा अभियान सुरु गरेको छ त्यो पनि अत्यन्तै महत्त्वपूर्ण छ र त्यसलाई हामीले चाहिँ जसरी पनि अगाडि लिएर जानुपर्छ। यो शिक्षा नै सम्पूर्ण कुरो रहेछ। हामीले हाम्रो संस्कृति धर्म संस्कृतिका चाहिँ हाम्रा साहित्यहरूलाई पठन पाठन नगराएर यो विदेशी भाषा संस्कृतिमा चाहिँ हामीले हाम्रा बच्चाहरूलाई लगाउँदाखेरि हामी हाम्रो धर्म संस्कृति संस्कार र हाम्रा चाहिँ मान्यताहरू सबै भुलेर हामी चाहिँ कता कता पुगिसकेका छौँ। र मलाई चाहिँ नि यतातर्फ यो जयतु संस्कृतमले चाहिँ गर्न लागेको कुराले म चाहिँ धेरै प्रभावित भएको छु। त्यसै गरी यहाँ हाम्रा चाहिँ नि कुनै चाहिँ भाषा संस्कृतिहरू जसरी चाहिँ हाम्रो चाहिँ काठमाडौँलाई एउटा कुरा मैले अहिले आफ्नो चाहिँ एउटा नोटो बनाएको छु कि यो काठमाडौँ उपत्यका होइन यो अधित्यका हो। यो हामी सबै विद्वानहरूलाई थाहा छ। हामीले लेख्ने ठाउँमा हामीले चाहिँ नि आफूले लेख्ने चाहिँ किताबहरूमा आफूले लेख्ने ठाउँमा आफूले भन्ने ठाउँमा यसलाई अधित्यका नै भन्नुपर्छ। यो चाहिँ वेदव्यास र चाहिँ कालिदासले यसलाई चाहिँ अधित्यका भनेर व्याख्या गरेका छन्। उपत्यका तराईको भूमिमा भएका चाहिँ पहाडले घेरिएका जमिनलाई चाहिँ नि उपत्यका भनिन्छ। त्यसो भएको हुनाले हामी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विद्वानहरूले पनि आफ्ना लेखहरूमा आफ्ना ठाउँमा काठमाडौँलाई यो अधित्यका हो भनेर उदाहरणसहित अथवा चाहिँ नि यसलाई अलिकता चाहिँ विस्तृत व्याख्या गरेर पनि लेख्ने जमर्को गरेर यसलाई पुरानो चाहिँ नामबाट स्थापित गरौँ भन्ने मेरो चाहिँ नि आग्रह छ। र यो आजको चाहिँ मोतीराम भट्टको जुन मोतीराम भट्ट त्यस जमाना जन्मिएर पनि मोतीराम भट्टले नेपाली भाषाको लागि जुन किसिमको योगदान दिनुभएको छ र नेपाली भाषामा मात्र नभएर नेपाली भाषासँग दाँजेर विभिन्न अन्य भाषाहरूमा पनि उहाँको चाहिँ दखल रहेको उहाँले त्यो काम गर्नुभएको ती कुराहरू चाहिँ नि उल्लेख भएका सुन्दाखेरि त्यो जमानामा पनि उहाँले धेरै काम गर्नुभएको रहेछ। भानुभक्तलाई पनि उहाँले उठाउनु भयो। भानुभक्त पछिका चाहिँ मोतीराम भट्ट नभइदिएको भए सायद आज हामी यो नेपाली भाषा र संस्कृतिमा यहाँसम्म आइपुग्ने थिएनौँ कि हामी धेरै पछि पर्ने थियौँ कि। त्यसो भएको हुनाले यो भाषा हाम्रो संस्कृति र संस्कार हाम्रो भाषालाई चाहिँ अलिकता चाहिँ यसलाई उत्थान गर्ने चाहिँ काममा मोतीराम भट्टले अत्यन्त राम्रो काम गर्नु भएको हुनाले उहाँलाई हार्दिक श्रद्धाञ्जली सहित स्मरण गर्न चाहन्छु आजको दिनमा। र यति भन्दै मेरो कविता केही नभए पनि एउटा एकदम केटाकेटी कविता छ समस्या पूर्तिको, त्यो पनि एउटा सुनाइहाल्छु। बिल्कुल केटाकेटी खाले छ। नेपाल मात मम प्राणमयी धरास्ति राधा रारादि सन्ति जलस्रोत अनन्त राशि उच्चा हिमाल धन सम्पत्ति सर्वशक्ति सेवाई मूल मनसी मम देशभक्ति मम देशभक्ति। अस्तु। सुन्दर शोभनायव कविता पश्चात् प्रकाशन समये तत्र
परिष्क्रियतेव भवानवे तां कविताम् अत्र सम्प्रेषयतु सङ्कलनं कृत्वा तस्यापि तत्र प्रकाशनं जायते पश्चात् संस्कृत कविता सङ्ग्रहे। धन्यवाद। धन्यवाद। अनन्तरं समस्यापूर्ति कवितां श्रावयितुम् अहं गङ्गानाथ कोइराला इति महाभागान् अनुरुणद्मि। समस्यापूर्ति कविता वर्तते चेत् श्रावयतु, अन्यथा अपि मोतीराम भट्टस्य संस्कृत विषये योगदानं कीदृशम् अस्ति इति विषये चर्चां करोतु इति। गङ्गानाथ कोइराला। उहाँको एकछिन अफ भएको छ र अहिले अन गर्नु होला एकछिन। र यसपछि म चन्द्रमणि गुरुलाई नै, प्राध्यापक डाक्टर चन्द्रमणि नेपाल गुरुलाई नै म हार्दिक अनुरोध गर्दछु समस्यापूर्ति कविताका लागि। नमस्कार नमस्कार सन्तु। बद्रुजीको मोबाइल चाहिँ अलिकति उदाहरण देखिया छ। दृश्य अहम अद्य बल्ल सीधा भयो। प्राविधिकवशात् अहम् अद्य किञ्चित् विलम्बेन अत्र समुपस्थित। बहुवारं प्रयासः कृतः मया, परन्तु ल्याप्टाप् किं जातम् अद्य विलम्ब जातः। तत्र मया अपि एका समस्यापूर्ति अत्र येन प्रयासेन बहुप्रयासेन लिखिता वर्तते, परन्तु मया तु केवलम् एक एव श्लोक अत्र लिखिता वर्तते। अत्र मया श्रुता समस्यापूर्तया बहवो श्लोका अपि श्राविता। केचन कश्चन कविभिः बहवो एव श्लोका अत्र श्राविता आसन्, परन्तु मया तु केवलम् एक एव श्लोक अत्र लिखितं वर्तते। एकमेव श्लोकं श्रावयामि। मम समस्यापूर्ति वर्तते नेपालरत्नं भव, नेपालरत्नं भव। अत्र विष्णुप्रसाद गुरु व्याकरणस्य विद्वान् गुरु अत्र वर्तते। मम शब्द संयोजनं किञ्चित् व्याकरणदृष्ट्या नैव मिलितम् इति ममैव विचारः वर्तते। भाववशात् सम्यक्तया नैव परिष्कृतः। यथा लिखित तथैव अहं श्रावयामि। स्वार्सं यत् स्वार्सं, पूर्वमेव स्वार्सं शब्द वर्तते। आर्सं स्व आर्सं, ऋषिणा प्रदत्तं ऋषिणा दत्तं इति अर्थे स्वार्सं शब्द अत्र मया शब्द प्रयुक्त वर्तते। स्वार्सं यत् कुलधर्म संस्कृति कला शिक्षादिकं पालय। स्वार्सं यत् कुलधर्म संस्कृति कला शिक्षादिकं पालय। भ्रष्टाचार कुनीति दुर्व्यसनता हत्यादिकं थालय। संस्कृत भाषायां खाल धातु वर्तते इति डाङ्गस्थ हरिप्रसाद गुरु तत्र एकवारम् उक्तवान् मया श्रुतं। भ्रष्टाचार कुनीति दुर्व्यसनता हत्यादिकं स्फालय। स्वार्थं स्वन्त्यज मुञ्च दल्य कलह। दले भवं दल्यं भवति न वा दल्य अर्थ, परन्तु प्रयुक्ते भवत्येव। वने भवं वन्यम् इति भवति, वने भव वन्य इति भवति, तथैव दल्य भवति न वा। मया दल्य शब्द प्रयुक्तः। स्वार्थं स्वन्त्यज मुञ्च दल्य कलहं समृद्धि मार्गं व्रज।
स्वार्थम सन्त्यज मुञ्च दल्यत कलहम समृद्धि मार्गम व्रज नेतः हे नेता नेतर निष्कलुषम जिजी विशसि चेत नेपाल रत्नम भव नेतर निष्कलुषम जिजी विशसि चेत नेपाल रत्नम भव ऐसा खलु समस्या पूर्ति वर्तते शोभना शिक्षा प्रदा कविता वर्तते समस्या पूर्तये नेपाल शिक्षा परिषद अपि एका नेपाली भाषायाम् एका समस्या पूर्ति एक विषय तत्र प्रसारित वर्तते अहं तत् सापि तामपि अहं श्रावयितुं वाञ्छामि यं तु नेपाली भाषायां वर्तते अत्र नेपाली भाषायामेव श्रावयामि यस्यां भाषायां वर्तते तस्यां भाषायामेव श्रावयतु नेपाल शिक्षा परिषदले यो व्यथा छ चर्को भन्ने शीर्षक दिएको रहेछ समस्या पूर्तिको अब यो हामीले चाहिँ कहीँ सुनाउन पाएनौँ कि हामीले लेख्न चाहिँ हामीलाई चाहिँ लेख्नु भनेर चाहिँ सन्देश चाहिँ आयो हैन आज बिहान मोती जयन्ती मनाइयो यहाँ चाहिँ धरानमा त्यहाँ सुनायौँ हामीले हजुर धरानमा सुनाउनु भएछ अब त्यो म त्यहाँ जान पाइन नै भनौँ अब पानी पनि पर्यो त्यसले गर्दाखेरि वर्षाले गर्दाखेरि केले गर्दाखेरि म रोकिएँ र मैले यसमा पनि एउटा लेखेको कुरा अब हाम्रो यो त अब राष्ट्रिय नै हो शिक्षा परिषद भनेपछि अब हाम्रो यो केन्द्रले नै आयोजना गरेको जाति संस्थाले आयोजना गरेको पनि सुनाउ भने यो सान्दर्भिकै होला जस्तो लागेर म यो पनि सुनाउँछु व्यथा छ चर्को अब यसलाई चाहिँ अन्तिम पाउमा राख्नुपर्ने हो समस्या पूर्तिको नियम अनुसार धेरै जसो त्यही देखिन्छ तर यो मैले लेख्दै जाँदाखेरि जस्तो भयो त्यस्तै ठ्याक्कै चाहिँ यहाँ छोडिदिएको छु यसलाई विचार गरेर धेरै समय चाहिँ यसमा अलि नै मैले विचार गरिनँ त्यस कारणले यो चाहिँ तेस्रो पाउमा परेको छ यो मेरो समस्या पूर्ति चाहिँ त्यस्तो छ योले र उले घरमा छ चर्को योले र उले घरमा छ चर्को भोग्यादिको भाव उदम छ चर्को व्यथा छ चर्को उपचार चर्को चर्को पछार्ने लुगरौँ जमर्को चर्को पछार्ने लुगरौँ जमर्को ल यति नै लेखेको छु मैले धन्यवाद संस्कृत समस्या पूर्तिको लागि र नेपाली समस्या पूर्तिका लागि पनि गुरुलाई धेरै धेरै धन्यवाद र यसपछि म भवानी शङ्कर भट्टराई गुरु हुनुहुन्छ गुरुलाई समस्या पूर्ति छ भने सुनाउनको लागि म अनुरोध गर्दछु नमस्कार सबैजनामा नमस्कार है नमस्कार सबैजनामा नमस्कार मैले समस्या पूर्ति चाहिँ ल्याएकै छैन जयतु संस्कृतमले आयोजना गरेको कार्यक्रममा यो युवा कवि मोतीराम भट्टको संस्कृतमा योगदान भन्ने विषय चाहिँ साह्रै राम्रो एउटा नवीनतम विषय जस्तो लाग्यो विषय चयन गर्नुभएछ र मैले यसो विचार गरेँ मोतीराम भट्टको संस्कृतमा के कति छ भनेर विचार गर्दाखेरि हामीले मोतीराम भट्टले लेखेका किताबहरू यसो विचार गर्यौं भनेदेखि उनका किताब त प्राय त संस्कृतमै लेखिएका छन् किताबका नामहरू हामी यसो विचार गरौँ उनले लेखेका किताबका नामहरू हामीले विचार गरे मनोद्वेग प्रवाह एउटा किताबको नाम छ त्यो संस्कृतमै छ त्यस्तै अरू पनि किताबका नामहरू छन् मनोद्वेग प्रवाहदेखि लिएर म यहाँ हेर्दैछु अघि म हेर्दै थिएँ उनका किताबका नामहरू 10-15 वटा किताबका नाममा उनले लेखेका सबै किताबका नाम संस्कृतमा भइसकेपछि त उनको पृष्ठभूमि संस्कृत हो भन्ने कुरा स्पष्टै छ अब किताब चाहिँ संस्कृतमा उनले लेखे कि लेखेनन् त मलाई थाहा भएन तर संस्कृतमा केही न केही योगदान छ भन्ने स्पष्ट हुन्छ र यो अब कसैले खोज अनुसन्धान गर्नुभएको छ भने राम्रो भयो गर्नुभएको छैन भने यो भोलि जयतु संस्कृतका माध्यमबाट होस् अथवा अन्य संस्थाका माध्यमबाट होस् अथवा व्यक्तिगत तवरबाट होस् यो खोज अनुसन्धानको विषय हो भन्ने मलाई लाग्यो
र यो विषयमा मलाई पनि चासो लाग्यो अहिले र मेरा धेरै कुरा छैनन्, मैले तयारी पनि केही पनि नगरेको हुनाले गर्दाखेरि मैले यति राखेँ। अवसर दिनुभएकोमा धेरै धेरै आभार, धन्यवाद। जयतु संस्कृतम। धन्यवाद भवानी शङ्कर भट्टराई गुरुलाई धेरै धेरै धन्यवाद। र यहाँ गुरुले कुरा उठाउनु भयो किताबका नाम संस्कृतमा छन् भन्ने, यहाँ मनोद्वेग प्रवाह भन्नुभयो गुरुले, यो एउटा भइगयो संस्कृतै छ है। प्रहलाद भक्ति कथा छ अर्को, यो अब नाम त संस्कृत नै छ। पञ्चक प्रपञ्च, पञ्चक प्रपञ्च, मनोद्वेग छ शब्द, मनोद्वेग प्रवाह, त्यो सन्धि त भएन नि त फेरि। अब मनोद्वेग उद्वेग, मनोद्वेग भएन, मनोद्वेग भएन होइन, मनोउद्वेग नै हुन्छ। मनोउद्वेग हुन्छ। अब हैन, अब मोतीराम भट्टले बिगार्नु होला, तर संस्कृतै हो त्यो। सन्धि नमिल्नु अर्कै कुरा हो, तर उहाँले संस्कृतमै लेख्नु भएको हो त्यो। पञ्चक प्रपञ्च छ, तत्सममा लेख्नु भयो भने त्यो मिल्छ। तत्सम शब्दमा, नेपालीको तत्सम शब्दमा लेख्नुभयो। पञ्चक प्रपञ्च छ। अब शकुन्तला नाटक छ। अब यो शकुन्तला नाटक अब यता अभिज्ञान शाकुन्तलसँगै सम्बन्धित हुनुपर्छ यो। प्रहलाद भक्ति कथा, सङ्गीत चन्द्रोदय, विवाद भएन, तत्सममा लेख्नु भएको छ। संस्कृत पनि जानकार हो भन्न सकिन्छ। संस्कृत चन्द्रोदय, अनुप्रास मञ्जरी, उषा चरित्र, स्वप्नाध्याय, स्वप्नाध्याय, गफाष्टक, गफाष्टक त्यो चाहिँ नेपाली रहेछ, त्यो चाहिँ नेपाली हो होइन। गफ चाहिँ अब नेपाली, अष्टक चाहिँ संस्कृत भयो, दुइटै मिसियो। गफाष्टक, चाणक्य नीति, पद्मावती, पिकदूत, दुइटै पिकदूत, काल भ्रमर संवाद, काल भ्रमर संवाद संस्कृतै भयो। कमल भ्रमर संवाद होइन गुरु, काल भ्रमर कि कमल भ्रमर हो? यहाँ काल नै छ, काल नै होला। मैले कता पूर्व मध्यमा कमल भ्रमर संवाद जस्तो लाग्छ पढेको हो कि होइन? कमल भ्रमर नै हुनुपर्ने हो। कमल र भ्रमरको चाहिँ मिल्छ, काल र भ्रमरको चाहिँ त्यहाँले नमिले जस्तो लाग्यो मलाई। मैले पूर्व मध्यमा पढेको एउटा कविता चाहिँ मोतीराम भट्टको कमल भ्रमर संवाद पढेको थिएँ क्या। तपाईले भने हुन सक्छ, त्यसमा के विवाद हुन सक्छ। प्रियदर्शिका, ल यसरी चाहिँ। र अनि यहाँ गोपाल सर, यहाँ आज समस्या भयो गोपाल सरको, उहाँले होइन संस्कृतमा धेरै प्रभाव छ, उहाँको नेपाली कवितामा पनि संस्कृतको धेरै प्रभाव छ भनेर यो के अरे झ्याल्यम परि पश्यताम भन्ने जुन कविता छ त्यो पनि भन्दै हुनुहुन्थ्यो उहाँले। हेरे मूर्ख नभेत्सी कारणमिदम झ्याल्यम परि पश्यताम भनेर मोतीराम भट्टले लेख्नु भएको छ। यस्ता चाहिँ नेपाली संस्कृत हो, यस्ता नेपाली कविता कति केही पाउ चाहिँ संस्कृतमा लेखिएका, र अब त्यहाँ संस्कृत पुरै शुद्ध संस्कृत नभए पनि संस्कृत मिश्रित संस्कृत चाहिँ छ भनेर चाहिँ उहाँले भन्दै हुन्थ्यो। आज समस्या नै देखियो, अब अहिलेसम्म यहाँ चाहिँ अडियोमा समस्या देखियो। विद्वानलाई संस्कृतको ज्ञान त थियो नै भन्नु पर्यो, त्यो विद्वत्तामा केही शङ्का छैन। र यसपछि अब यहाँ एसएन लेख्नु भएको छ, उहाँको यहाँ नाम के हो? एसएन, उहाँले पनि भिडियो अन गरेर चाहिँ समस्या पूर्ति छ भने सुनाउनको लागि म अनुरोध गर्छु है। एसएन भनेर राख्नु भएको छ। यहाँ हिमाल सगरमाथाको चुचुरोमा घाम लागेको देखिरहेको छ फोटोमा चाहिँ। को हुनुहुन्छ? एसएन आउनु पर्यो भनौँ न। हजुर, नभए उहाँ आउँदै गर्नुहुन्छ, अरू कसैलाई दिनु। र अब हाम्रो यहाँ भएकामा लगभग हामी पनि बाँकी छौँ नि। यहाँ चर्चा भइरहेको काल भ्रमर हो कि भन्ने, यो चाहिँ कमल भ्रमर संवाद नै हो। त्यो अरू किताबमा लेखेको छ, हामीले पढ्दाखेरि पनि कमल भ्रमर संवाद नै पढे हो। ठिक छ, ठिक कुरो भयो। होइन, कमल नै हो यो हाम्रो चाहिँ। अनि
ल हाम्रो हो, हो। अग्रिगम्यतां यो चाहिँ मानन्द महोदय यसको चाहिँ साहित्य कोशमा पनि त्यो नै लेखक कोशमा पनि कमल भ्रमर नै छ, मैले एकपल्ट हेरेँ। यहाँ मलाई पनि टाइपमा कमल मिस्टेक भ्रमर रहेछ। नै आउँथ्यो। टाइप कुरा मिस्टेक हजुर, भएछ। भइगयो नि। भइगयो। रामको पनि कविता मलाई छोडेर जानुभएको छ है, त्यहाँ पर्याय पालो आयो भने भन्नु होला। लु त्यसो हो भने विष्णु देवकोटा गुरुले नै कविता सुनाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। रामहरि गुरुको कविता। रामहरि गुरुको हो। ल ठिक छ, अब पालो सक्ने हो जतिसके। अलिकति सम्बोधन मात्रै गरेँ है मैले उहाँको विषय भनिदिनु पर्यो। सम्मान्य अध्यक्ष महोदयाः, अत्र समस्या पूर्ति कवि कर्मणि रताः विद्वांसः मम रामहरिदाहाल इति प्राध्यापका मम सार्थवाहिनः सन्ति, तैः बहिर्गताः सन्ति अत्र काष्ठमण्डपतः। एतावता तैः लिखितं पद्य चतुष्कं मह्यं प्रत्तं तैः वर्तते। एतावता अध्यक्षस्य आज्ञानुसारेण अहं कविता चतुष्टयं तत्तत् शीर्षके श्रावयामि। संस्कृतं विश्वभाषा इत्यत्र तैः लिखितं वर्तते। वेद वेदाङ्गजातं महितस्मृति चयं सांख्य वेदांत योगम न्यायम तंत्रम पुराणम सुगत मतमथो रस्य साहित्य शास्त्रम यस्यां मालेव सूत्रे ग्रथितमिति मनोहारिणी लोकमान्या श्रेयो मार्ग प्रदेयम जगति विजयते संस्कृतं विश्वभाषा। संस्कृतं विश्वभाषा इति शीर्षके एकं पद्यम् इदमस्ति। पुनः अहं वाचामि। वेदाः वेदांगजातं महितस्मृतितयं सांख्य वेदांत योगम न्यायं तंत्रं पुराणं सुगतमनमथो रस्य साहित्य शास्त्रम यस्यां मालैव सूत्रे ग्रथितमिति मनोहारिणी लोकमान्या श्रेयो मार्ग प्रदेयं जगत् विजयते संस्कृतं विश्वभाषा इति। नेपाल जननीं वन्दे इत्यत्रापि एकं पद्यं तैः गुरुभिः लिखितं वर्तते, तत् श्रावयामि। रजत हिमाद्रिभिः रंचित मुद्रां निविड तरु लता दुकूलां सतत गतिशीलां प्रगतौ नेपाल जननीं वन्दे इति द्वितीयं पद्यमिदमस्ति। नेपाल रत्नं भव इत्यत्र उद्योगान् विविधान् विधाय धरणौ उत्पाद्य वस्तूनि द्राक्। उद्योगान् विविधान् विधाय धरणौ उत्पाद्य वस्तूनि द्राक् कार्ये भूरि जनान् नियोज्य सततं विस्तार्य बुद्धिं बलं त्यक्त्वाम्बाचरणौ धनाय बहुधा देशान्तरे प्रस्थिता नत्रानीय प्रदाय वृत्तिमतुलां नेपाल रत्नं भव। इदं पुनः वाचामि अहं। शोभना कृतिः वर्तते। उद्योगान् विविधान् विधाय धरणौ उत्पाद्य वस्तूनि द्राक् कार्ये भूरि जनान् नियोज्य सततं विस्तार्य बुद्धिं बलं त्यक्त्वाम्बाचरणौ धनाय बहुधा देशान्तरे प्रस्थिता नत्रानीय प्रदाय वृत्तिमतुलां नेपाल रत्नं भव। कञ्चन नेतारम् उद्देश्यं विधाय कथितमिदं वर्तते। अपरा रचना वर्तते मम देशभक्तिः इति। इयं चतुर्थी रचना। साहित्य संगीत कला विकासैरुद्योग संघैश्च विवर्धितायाः नेपाल भूमि प्रगतौ प्रवृद्धा भातीह वन्द्या मम देशभक्तिः। साहित्य संगीत कला विकासैरुद्योग संघैश्च विवर्धितायाः नेपाल भूमि प्रणतौ प्रवृद्धा भातीह वन्द्या मम देशभक्तिः इति गुरुभिः लिखितानि पद्यरत्नानि इमानि एव सन्ति। जयतु संस्कृतम्। जयतु संस्कृतम्। जयतु संस्कृतम्। सर्वेभ्योऽपि गुरुभ्यो नमो नमः। यही अत्र कविता प्रेषिता तान् धन्यवादान् देनस्मि। अनन्तरम् अहं एसएन लेख्नुभएको छ, उहाँ यहाँ अहिले देखिनुभयो र उहाँलाई पनि म समस्या पूर्ति सुनाउनको लागि अनुरोध गर्दछु। यो भिडियो अन गरेर सुनाउनु होला। अहिले अन गर्नुभएको थियो चाहिँ फेरि अफ हो र यसपछि
गङ्गानाथ कोइरालाज्यूसँग समस्या पूर्ति कविता छ भने सुनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। र अब उहाँहरूसँग यदि नहुँदाखेरि हामी अब कार्यक्रमको अन्तिममै आइपुग्यौँ। अब यहाँ भएका हामीले लगभग सुनायौँ र यहाँ एउटा मैले चाहिँ प्रयास मात्रै यो मिलेको छैन। यहाँ चाहिँ हाम्रो विष्णु देवकोटा गुरु हुनुहुन्छ, यो सुनाउन पनि यहाँ त लाजा मर्दो नि हुने स्थिति छ। प्रयास एव वर्तते। देश मम देशभक्ति इति शीर्षके एक एव श्लोक अत्र लिखित कविता न एष विचार एव कविता न। देशोऽधुना परवशो देशोऽधुना परवशो युवका विदेशे नेत्रीब्रुवा परगता भयलो भवेशे। नेत्रीब्रुवा शोभनम शोभनम। स्वाधीनता अपगता न जने सुशक्ति स्वाधीनता अपगता न जने सुशक्ति दृष्ट्वा दशां परिगता मम देशभक्ति दृष्ट्वा दशां परिगता मम देशभक्ति। विचारा शोभना सन्ति कृतिश्च शोभना अस्ति तत्र लज्जा न विधेया भवता। धन्यवाद। ल अब सुन्दरम सुन्दरी कविता सुन्दरी वर्तते। सुन्दरी न कविता कवितायाः गुणः अत्र नास्ति। ध्वनि अलङ्कारादयः किमपि न दृश्यन्ते अहमपि न पश्यन् अस्मि। अब को बाँकी हुनुहुन्छ? अब उहाँहरू यहाँ देखिनु भएको छैन। उहाँहरू अहिले नदेखिनु भइसकेपछि अब बद्री सर हुनुहुन्छ भने आउनुहोस् भन्नु न। समष्टिमा अनुरोध गरौँ न। र अब कसैको चाहिँ कविता आफूले लेखेको सुनाउन बाँकी छ अथवा अरूले पठाउनु भएको छ भने पनि छ भनेर चाहिँ भन्नु होला। मैले समग्रमा रामरी गुरुको भयो नि है, विष्णुले सुनाउनु भयो नि। अब बद्री सरको सुनाइहाल्नु भयो। अरू कसको यहाँ कहाँ छ र? अनि विष्णु गुरुले आफ्नो चाहिँ सुनाउनु भयो कि सुनाउनु भएन? हैन सुनाउनु भयो। विष्णुले सुनाउनु भयो। हस् हस्। अब म एउटा बाँकी भएँ, अरूको बाँकी हुनुहुन्छ? म पनि बाँकी छु। ए अब कविता सुनाउन नवराज कट्टेल डाक्टर नवराज कट्टेल गुरुलाई म हार्दिक अनुरोध गर्दछु। त्यसपछि बद्री सरले आफ्नो कविता सुनाउँदै सभा विसर्जन गर्नुहुनेछ। ल नवराज कट्टेल सर। सर्वे विद्वांसः नमस्काराः सन्तु। नेपालरत्नं बाबा इति समस्या पूर्तो मया किञ्चित् लिखितम् अस्ति। अद्यैव प्रातःकाले व्युत्थाय ध्यानादिकं सम्पाद्य तत्र लिखिता इयं पद्यरचना कीदृशी अस्ति इयं पद्यरचना नाम जाने, परन्तु अद्यैव लिखिता शब्द संकलनं विहितं उत भाव संकलनं विहितं नाम जाने, परन्तु अहं श्रावयामि। विद्या बुद्धि विनोद भाव सहितां विद्या बुद्धि विनोद भाव सहितां नेपाल सेवां मुदा कृत्वा नैकविधं सुकर्म वरितं शास्त्रस्य सारं दुहन् अग्रे गच्छतु देशभक्त रुचिरो नेपाल शोभान्वितः आदर्शं परिगृह्य जीवन पथे नेपाल रत्नं भव। शोभनम शोभनम। विद्या बुद्धि विनोद भाव सहितां नेपाल सेवा मुदा
कृत्वा नैकविधं सुकर्म भरितं शास्त्रस्य सारं दुहन् अग्रे गच्छतु अत्र पदच्छेदविहित अग्रे गच्छतु देशभक्तरुचिरो नेपाल शोभान्वितः आदर सम्परिगृह्य जीवन पथे नेपाल रत्नं भव। अन्य पद्यं नेपालं परिचुम्ब्य सेव्य जनतां संस्कारमालम्बयन् नेपालं परिचुम्ब्य सेव्य जनतां संस्कारमालम्बयन् दैत्यान् दुष्टजनान् विदल्य नितरां साधुं च सम्पालयन् दैत्यान् दुष्टजनान् विदल्य नितरां साधुं च सम्पालयन् धर्मं पालय रक्ष देश विभवं सम्पूजयन् मेदिनीं धर्मं पालय रक्ष देश विभवं सम्पूजयन् मेदिनीं नैपालं परिपोष्य वेदसरणिं नेपाल रत्नं भव नैपालं परिपोष्य वेदसरणिं नेपाल रत्नं भव। अत्र नैपालं परिपोष्य वेदसरणिं च परिपोष्य नेपाल रत्नं भव इति अन्वयः करणीयः तत्र करणीयः। दारिद्र्यात् ननु ज्ञानरत्नरहितात् दारिद्र्यात् ननु ज्ञानरत्नरहितात् मोहान्धकारात् तथा षट्शत्रुः किल पोषणान् सहृदये मायापथे पातनात् भोगाद भोगभवात् भ्रमाद भवजलात् भावाच्च भर्गातिः भोगाद भोगभवात् भ्रमाद भवजलात् भावाच्च भर्गातिः तप्ता सन्ति च तान् प्रकाश किरणैः नेपाल रत्नं भव भोगाद भोगभवात् भ्रमाद भवजलात् भावाच्च भर्गाति तप्ता सन्ति च तान् प्रकाश किरणैः नेपाल रत्नं भव। सामूलं परिच्छेद्य देशपतनं चारित्रदोषं तथा सामूलं परिच्छेद्य देशपतनं चारित्रदोषं तथा स्वं दोषं परिभेद्य क्लेद्य च मलं निर्दोषभावं भज नैजं स्वार्थगतं विहाय विपदं निस्वार्थतां भो भव नैजं स्वार्थगतं विहाय विपदं निस्वार्थतां भो भज सत्यं तं परिपालयन् च समदं नेपाल रत्नं भव। पौरास्त्यं च सनातनं नयपदं पौरस्त्यं च सनातनं नयपदं संसेव्य सत्यान्वितं शन्मार्गं ह्यवलम्ब्य रक्षतु महिं नेपालदेशाश्रितां नेपालं नययुच्च मार्गनिलये सौशील्ययुक्तो भव नेपालं नययुच्च मार्गनिलये सौशील्ययुक्तो भव आदर्शं परिपाल्य जीवन पथे नेपाल रत्नं भव आदर्शं परिपाल्य जीवन पथे नेपाल रत्नं भव इत्यलम। यिनै 5 वटा पद्यका साथ बिहान मैले यसो कोरेको थिएँ। अब यो चाहिँ के कस्तो हो शोभना कृति विष्णु देवकोटा गुरु अत्र टिप्पणीं करोति कीदृशी कविता अस्ति इति विषये कृता टिप्पणी मया कृता शोभना वर्तते विचाराः च शोभना सन्ति कवितायां विचाराः भवन्ति शब्दानां प्रयोगश्च भवति एतदेव द्वयं दर्शनीयं भवति तत् दर्शनीयं सर्वत्रापि कवितायां दृश्यते इति शोभनम् अत्र प्रथमः प्रयासः वर्तते शोभना एव वर्तते अत्र ग्लानिः न विधेया। सुललिता मनोहरा कविता वर्तते धन्यवादः सन्तु। र यसपछि अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आज प्राध्यापक डाक्टर गोपाल भण्डारी सरको प्रविधिले साथ दिएन। हामी फेरि यो हाम्रो एउटा चाहिँ सुरुवात हो। यस विषयमा हामी फेरि अर्को पटक पनि हामी चाहिँ अलिक गहन ढङ्गले चर्चा परिचर्चा गर्नेछौँ छलफल गर्नेछौँ। र मोतीराम भट्टको चाहिँ संस्कृत मा के कस्तो चाहिँ योगदान रहेको छ भन्ने विषयमा हामी अलि अनुसन्धानमूलक ढङ्गले फेरि प्रस्तुत हुनेछौँ अर्को पटक। र यो सुरुवात हो र यसमा हामीले केही न केही यो गरेका छौँ किनभने यो समस्या पूर्ति यी थुप्रै कविताहरू अहिले यहाँ चाहिँ 12-15 वटा समस्या पूर्तिहरू चाहिँ सुनाइएका छन्।
यी सबै अब जयतु संस्कृतमले सङ्ग्रह गरेर प्रकाशित गर्नेछ र गुरुहरूले र यो बरु यो सबै चाहिँ सामग्री मेरो एड्रेसमा पठाइदिनु होला, त्यो सङ्कलन गरेर हामी त्यो संस्कृत कविता सङ्ग्रहमा यो मोती जयन्तीको सन्दर्भ उल्लेख गरेर अनि यी सबै सामग्रीलाई पनि त्यहाँ हामी चाहिँ प्रकाशित गर्छौँ। हुन्छ, हस्। गोपालजीको त्यो अब प्रवचनको सार पनि त्यहाँ राख्नुपर्ने भयो। अब उहाँको प्रवचनको सार पनि त्यहाँ राख्नुपर्ने, ठिक भन्नु। आज सुन्न पाइएन, सुन्न पाइएन, पढ्न त पाइएला, ठिकै छ, ठिकै छ, हुन्छ हुन्छ। उहाँलाई त्यो लेख्न लगाएर पनि गरौँ न, एक पेज एक डेढ संक्षिप्त चाहिँ सार चाहिँ संक्षिप्त सार 2 पेजमा लेखिदिनुस् भनेर त्यो भनौँ न। हुन्छ ल अब अगाडि हुन्छ, हस्। र अब आजको यो संक्षिप्त जुन कार्यक्रम हो मोती जयन्तीसँग सम्बन्धित समस्यापूर्ति सुनाउने, संस्कृत समस्यापूर्ति सुनाउने जुन कार्यक्रम हो, यो कार्यक्रमका विषयमा संक्षिप्त मन्तव्य राख्दै आफ्नो समस्यापूर्ति कविता सुनाउँदै यो कार्यक्रमको समापन गरिदिनु हुन म यस कार्यक्रमका सभाध्यक्ष डाक्टर बद्री पोखरेल सरलाई म हार्दिक अनुरोध गर्दछु र म पनि बिदा माग्छु। नमस्कार। नमस्कार। सर्वे विद्वांसः नमस्काराः सन्ति। अब आज हामीले अघि नै विद्वान साथी नवराज कट्टेलजीले र अरू विभिन्न साथीहरूले पनि आजको उद्देश्य बताइसक्नु भएको छ। संस्कृत पक्कै पनि संस्कृतको अभावमा नेपाली भाषा पूर्ण हुन सक्दैन, यो हामीलाई थाहा छ। किनभने संस्कृतबाट नै तत्सम अथवा तद्भवका रूपमा आएका 80% शब्दहरू नेपालीमा प्रयोग हुन्छन्। 80% नहुने हो भने त्यो भाषा कस्तो होला जो कोही अनुमान गर्न सकिहाल्छ। त्यस कारणले नेपाली भाषाको यदि कसैले दक्षता प्राप्त गरेको छ र गरिसकेको छ अथवा गर्दैछ भनेदेखि उसले अवश्य संस्कृत पढेको हुनुपर्छ, संस्कृतमा ज्ञान गरेको हुनुपर्छ भनी त त्यसै पनि सिद्ध छ। त्यसमाथि मोतीराम भट्टका त संस्कृतका कृतिहरू पनि हामीले थाहा पाएका छौँ, सुनेका छौँ, नपढे पनि थाहा पाएका छौँ, कति विद्वानहरूले पढ्नु पनि भएको छ। भनेपछि मोतीराम भट्टको बारेमा त यो कुरै भएन, त्यो उहाँले संस्कृत थाहा पाउनु भएन अथवा संस्कृतमा उहाँको दखल थिएन भन्नै मिल्दैन। मैले निवेदन गरेँ, नेपालीमा कसैले दखल हासिल गरेको छ भने, दक्षता हासिल गरेको छ भने संस्कृतको ज्ञान अपरिहार्य छ। त्यो नभएदेखि संस्कृत अपाङ्ग हुन्छ, यो अधुरो हुन्छ। त त्यस अर्थमा हामी आजको दिनमा, आज कुशे औँसीको दिन मोतीराम भट्टको जन्म पनि मृत्यु पनि भएको, त्यस कारण स्मरण गर्ने, कृतज्ञता उहाँलाई निवेदन गर्ने यो दिन नै हो। यही दिन पारेर यो कार्यक्रम गरौँ न त भन्ने सोच आयो। हामी साथीहरूले सल्लाह गरेर यो कार्यक्रमको उपस्थापन गरेका हौँ। अब आज जति विद्वान, आज हामीलाई चाहिँ नि वास्तवमा भण्डारी सरले, गोपाल भण्डारी सर आएर यसलाई साँच्चै एउटा सेतु पुलको काम गरी नेपाली भाषामा उहाँको कति योगदान रहेछ त भन्ने बारेमा पक्कै पनि केही भनिदिनुहुन्छ भनेर हामीले विद्वान प्राध्यापक, पूर्व प्राध्यापकलाई अनुरोध गरेका थियौँ। तर अब संयोगले यो मैत्री, यो प्रविधि मैत्री भइदिएन आज, त्यसले गर्दा उहाँको सुन्न पाइएन। अघि साथीहरू आग्रह अनुसार उहाँलाई 2 पेज लेख्न अनुरोध गरेर संक्षिप्त चाहिँ नि हामी प्रकाशित गर्ने कृतिमा अवश्य राख्नेछौँ। रहेको कुरा अब संस्कृतमा चाहिँ नि जयतु के अरे संस्कृतको विषयमा जयतु संस्कृतले गरेका कामहरूको बारेमा हाम्रो वेद प्रसादजीले अघि चर्चा गरिसक्नुभयो। अब यो त बाहिरबाट दृष्टिले हेर्ने विद्वानहरूले नै भन्ने कुरा हो, हामीले त जति सक्दो गर्ने हो। अब यसमा चाहिँ नि सकेसम्म संस्कृतको प्रवर्धन विकासको लागि यो हामीले चाहिँ नि गैर सरकारी क्षेत्रबाट भनौँ न, सरकारको कुनै सहयोग नभइकन पनि हामीले आफ्नोबाट जति गर्न सकेका छौँ त्यो यहाँहरूकै अगाडि प्रस्तुत गरिराखेका छौँ। अब आजका कविताहरू कति सुन्दर कविताहरू सुन्न पाइए। वास्तवमा समस्या पूर्ति नेपालीमा प्रादुर्भाव गराउने उहाँको मोतीराम भट्ट नै हो। त्यसले गर्दाखेरि समस्या पूर्तिको कुरा गर्ने बित्तिकै मोतीराम भट्टको नाम त्यसै पनि आउँछ। त्यस कारणले उहाँलाई सम्मान गर्ने प्रयोजनले आज हामीले समस्या पूर्तिलाई नै विषय बनाएका हौँ।
यद्यपि समस्या पूर्ति सबैले लेख्नुहुन्छ अथवा सबै कारण त्यही विषयमा आउँछ भन्ने हामीले अपेक्षा गरेका थिएनौँ पनि। तर अब धेरैले समस्या पूर्ति सुनाउनु भयो, त्यही गिभन विषयमा हामीले निर्देशित गरेकै विषयमा सुनाउनु भयो। त्यो संस्थाको लागि असाध्य खुसीको कुरा हो। संस्कृतको विकासको लागि यहाँहरूको चिन्तन असाध्य धेरै रहेछ भन्ने हामीलाई लाग्यो। हामी असाध्य भएका छौँ। अब यो आज चाहिँ कविता नै सुनाउने दिन भएको हुनाले मैले पनि एउटा कथम जयतु संस्कृतम भन्ने बारेमा दुईटा म सन्निधौ द्वे कविते वर्तेते, एका सामान्य कविता वर्तते, एका समस्या पूर्ति विषये वर्तते। द्वे एव अहं श्रावयितुं वाञ्छामि यदि भवतां अनुमतिः वर्तते चेत्। श्राव्यतां। अब यो चाहिँ नि एउटा संस्कृत चिन्तन भन्ने संस्कृत चिन्तना भन्ने विषयमा लेखिएको छ। यो चाहिँ सामान्य कविता हो, म यो पहिला सुनाउँछु। यो दुईटै अनुष्टुप छन्दमा छ मेरो चाहिँ। संस्कृतेर मूलम संस्कृतम शास्त्र रक्षकम संस्कृतम जीवनम तत्र राष्ट्र राज्य विवर्धनम उमा शंकरयोर भूमि रियम पाशुपतम खलु गंडकी भागवती तत्र पाति पालयति हिति ज्ञान भूमि योग भूमि बुद्ध भूमि विराजते स्मितपूर्वा स्मितपरा वाणी भूता च वाग्धरा शांति क्षेत्रमिदं क्षेत्रम सत्ता भावोत्र विद्यते तापत्रय विनाशाय हिर्वरा क्षेत्र गद्यते सर्वोत्तुंग हिमालयस्य कौशिकी बुद्धयोर भवेत् नाम दीप प्रकाशोस्ति सर्वत्र जगति गति सूक्ष्म ज्ञानस्य गंगा च माता पित्रोः गुरो कृपा लभ्यते संस्कृतेर रक्षाम एष नेपाल बोधकः। शोभनम। अब धेरै अशुद्धहरू छन् होला, अब विष्णुलाई चाहिँ धेरै ज्ञान भएको हुनाले सच्याइदिनु भोलि पर्सि चाहिँ। आज मैले जस्तो जाने छ त्यस्तै। अब समस्या पूर्ति कथम जयतु संस्कृतम। संस्कृतम विश्व भाषा ही भाषा नाम सा बरा स्मृता परम न जानन्ति पाठयन्ति पठन्ति वा विद्यायाः राधरम नास्ति विद्वांसो नैव मानिता नीति ज्ञान समुपेक्षेता कथम जयतु संस्कृतम। शोभनम। संस्कृति क्रमशो लुप्ता ज्ञानधारा च शुष्यति माता पित्रोः राधरम च द्रष्टुम नैव हि पार्यते धर्मज्ञ ज्ञानीनां दुत्कृति सति मात्र संभाषणे नैव कथम जयतु संस्कृतम। शोभनम। कुशासनम दुराचारम अधर्मस्य विराजते भ्रष्टा चाटुकरा मूढ़ा वाग्विलासे प्रसज्जिते विदुषां सत्कृतिर्नास्ति यदंडी यत्र दण्ड्यते अनर्थस्य यदा वृद्धि कथम जयतु संस्कृतम्। अनर्थस्य यदा वृद्धि कथम जयतु संस्कृतम्। शोभना विचारा शोभना च कविता। यही कविता सुनाए। अब यो कार्यक्रममा जति विद्वानहरू आउनुभयो र यो आफ्नो कविता सुनाउनु भयो, मोतीराम भट्ट प्रति कृतज्ञता अर्पण गर्नुभयो। उहाँहरू सबैलाई जयतु संस्कृतको तर्फबाट म र मेरो आफ्नै व्यक्तिगत तर्फबाट पनि सबै प्रति कृतज्ञता निवेदन गर्छु, सबैलाई धन्यवाद अर्पण गर्छु। र यस्तै कार्यक्रममा हामीले गर्ने बेला बेलाका कार्यक्रमहरूमा आफू मात्रै नजोडिएर अरू साथीहरूलाई पनि अनुरोध गरेर संख्यात्मक रूपले पनि वृद्धि गरौँ भन्ने अनुरोध पनि गर्छु। यो सन्देश सबै समक्ष पुगोस्। मोतीराम भट्टप्रति पुनः कृतज्ञता निवेदन गर्दै सबै साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम आयोजना गर्ने सञ्चालन गर्ने महानन्दजीलाई पनि विशेष धन्यवाद दिँदै विद्वानहरूलाई पुनः बारम्बार नमस्कार गरेर म यो कार्यक्रम यही समाप्त भएको जानकारी गराउँछु र जयतु संस्कृतम। जयतु संस्कृत। पूर्णमदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।